everyone, welcome to this brand new video. I am Khagendra from Meroservice. So यो चाहिँ हो हाम्रो वर्डप्रेस वेबसाइट डेभलपमेन्ट भिडियो सिरिजको एउटा भिडियो। ओके, सो आज चाहिँ हामी बेसिकली दुईटा कुरा सिक्नेछौँ। एउटा चाहिँ हामी थीम इन्स्टल गर्न सिक्नेछौँ एन्ड सेकेन्ड चाहिँ हामी प्लगइन इन्स्टल गर्न सिक्नेछौँ। ओके, यदि तपाईले यो भिडियो सिरिजलाई स्टार्टिङदेखि नै फलो गरिरहनु भएको छ भने त तपाईले धेरै कुरा सिकिसक्नु भएको छ। ओके, लास्ट भिडियोमा चाहिँ मैले तपाईलाई यो सबै ड्याशबोर्डको बारेमा एक एक कुरा डिटेलमा बताएको थिएँ, के चीज कहाँ हुन्छ अनि हामीले कसरी काम गर्ने। ओके, सो आज चाहिँ सबैभन्दा पहिला चाहिँ म तपाईलाई थीम इन्स्टल गर्न सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले यो अपीरियन्स भन्ने ट्याबमा ओभर गर्नुस् मतलब तपाईले माउसलाई लगेर यसरी राख्नुस् यो माउसको कर्सरलाई। त्यसपछि यो यतापट्टिको यो ट्याब देखिन्छ, यो त्यसपछि यहाँनिर थीम्स भन्ने छ नि, यसलाई ट्याक्क क्लिक गर्नुस्। यति गर्ने बित्तिकै यहाँनिर अलरेडी इन्स्टल्ड भएको तीनवटा थीम देखाएको छ। ओके, यो सबैमा यदि 2020 मा चाहिँ यो तीनटा थीम हुन्छ। अब 2021 आउने बित्तिकै यहाँ 2021 पनि एक्टिभ हुन्छ, तर अहिले चाहिँ हाम्रो 2020 चाहिँ एक्टिभ छ किनभने यो 2020 हो। र त्यसै गरी 2019 पनि अलरेडी इन्स्टल छ तर एक्टिभ चाहिँ छैन। 2017 पनि इन्स्टल छ तर एक्टिभ छैन। ओके, अब तपाईहरुलाई चाहिँ सबैभन्दा पहिला चाहिँ कसरी नयाँ थीम इन्स्टल गर्ने त्यो सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले यो एड न्यू भन्ने बटनमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ धेरै थीमहरु देखाएको छ जुन चाहिँ अन इन्टरनेटमा छ तर अहिले हामीले इन्स्टल गरेका छैनौं। यदि हामी युज गर्न चाहन्छौं भने यो इन्टरनेटमा भएका थीमहरुलाई हामीले हाम्रो कम्प्युटर या त सर्भरमा इन्स्टल गर्नुपर्छ। सो यहाँ पहिला हामी हेर्ने छौं कुन थीम चाहिँ तपाईलाई मन पर्छ। यहाँ हजारौं थीम छन्, यो बाहिरको यो जस्तो देखिन्छ त्यस्तै नै हुन्छ भन्ने हुन्न। यिनी कुनै चाहिँ पेड हुन्छन्, कुनै फ्री हुन्छन्। बट मतलब यो यदि हामीले किन्यो भने चाहिँ यो यस्तै हुन्छ भनेको हो। तर मतलब थीम यहाँ इन्स्टल गर्दा पनि एकदमै ध्यान दिनुपर्छ। हामीले यसमा सिक्युरिटीहरु हेर्नुपर्छ, कतिको अपडेट हुन्छ अनि यो मतलब ट्रस्टेबल छ कि छैन, कतिले डाउनलोड गरेका छन्, यो धेरै कुरा हेरेर रेटिङ हेरेर मात्र इन्स्टल गर्नु होला। सो आज चाहिँ हामी एउटा थीम इन्स्टल गर्छौं जुन चाहिँ एकदमै कस्टमाइजेबल पनि छ र फ्री पनि छ, जुन हो CEANWP। आई थिंक मैले स्पेलिङ सही हाने होला, गलत भयो कि ठीक छ। ओके, यही हो यो थीम चाहिँ तपाईले इन्स्टल गर्नुस्। तपाईले पनि आफ्नो त्यहाँ वर्डप्रेस वेबसाइटमा। सो अहिले म पनि इन्स्टल गर्छु। इन्स्टल गर्नको लागि चाहिँ यो इन्स्टल भन्ने बटन छ नि, यसमा क्लिक गर्नु होला। यदि प्रिभ्यू गर्न चाहन्छ भने यो प्रिभ्यू बटनमा हेर्नु होला। तर प्रिभ्यूमा चाहिँ त्यति राम्रो देखाउँदैन अहिले, तैपनि अहिले चाहिँ इन्स्टल बटनमा म क्लिक गर्छु। तपाईको इन्टरनेटको स्पिड कति छ र तपाईको कम्प्युटरको स्पिड कति छ त्यही अनुसारले चाहिँ यसले टाइम लिन्छ इन्स्टल गर्नलाई। र ओके, चलो 1-2 मिनेटमा मजाले हुन्छ। यदि स्लो छ भने पनि इन्स्टल भइसकेपछि यहाँ एक्टिभेट भन्ने बटन आएको छ। ओके, अब तपाईले चाहिँ यो थीमलाई एक्टिभेट गर्नको लागि चाहिँ यो एक्टिभेट बटनमा क्लिक गर्नुहोस्। यदि गर्ने बित्तिकै यहाँ देख्नु भएको छ यो थीम चाहिँ हाम्रो अहिले एक्टिभमा छ अनि अरु यो 2019, 2017, 2020 चाहिँ अहिले इन्स्टल त छ तर एक्टिभ चाहिँ छैन। अब तपाईले अब म एउटा कुरा सिकाउन चाहन्छु, यो थीमलाई चाहिँ कसरी डिलिट गर्ने। अब एउटा त हामी भित्र सर्भरमा गएर या त हामी यसको यो फाइलमा गएर हामी त्यहाँ थीमहरु 4 वटा हुन्छ, यो जति इन्स्टल छन् त्यहाँमध्ये डिलिट पनि गर्न सक्छौं। एउटा यहीँबाट हामी पनि सक्छौं, जुन चाहिँ पहिले मलाई पनि पहिला थाहा थिएन। सो इजिली तपाईले यो थीमलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ राइट साइडमा यो डिलिट भन्ने बटन देख्नु भएको छ, यसलाई ट्याक्क क्लिक गरिदिनुस् अनि ओके गरिदिनुस्। यसरी चाहिँ यो थीम चाहिँ डिलिट हुन्छ। अनि त्यसै गरी यसलाई पनि म डिलिट गरिदिन्छु। यसरी डिलिट गरिदिनुस्, ओके गरिदिनुस्। अनि यसै गरी यो थीमलाई पनि क्लिक गर्नुस्, डिलिट गर्नुस्, ओके गर्नुस्। ओके, यसरी तीनवटै अरु थीम डिलिट भयो, एउटा मात्रै थीम बाँकी छ जुन चाहिँ WP हो, जुन चाहिँ हामी हाम्रो वेबसाइटमा प्रयोग गर्नेछौं। अब थीम इन्स्टल गरेर एक्टिभेट गर्ने बित्तिकै आई थिंक यो वेबसाइटको भ्यू चेन्ज होला। यो डिफल्ट पहिला त यस्तो थियो। ओके, अब यसलाई म रिफ्रेश गर्न गइरहेको छु। रिफ्रेश बटनमा दाबेर देख्न सक्नुहुन्छ अहिले एकदमै फरक आएको छ। अहिले त्यति राम्रो त छैन हैन, तर हामीलाई कस्टमाइज गरेर पछि राम्रो गराउने छौं। यो सबै कुरा हामीले कस्टमाइज गर्न सक्छौं यसमा चाहिँ, त्यो नै एकदमै रमाइलो कुरा रहेको छ। ओके, अब चाहिँ यो थीम चाहिँ भइसकेपछि यहाँनिर तपाईले एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ, दिस थीम रिकमेन्ड्स द फलोइङ प्लगइन्स भनेको छ। यी प्लगइनहरु चाहिँ यो थीमले इन्स्टल गर भन्छ भनेको हो। मतलब यो थीमलाई चाहिँ चाहिने एउटा उ हो। ओके, त्यसैले बिगिन इन्स्टलिङ प्लगइन मा क्लिक गर्नुस्। यो क्लिक गर्ने बित्तिकै यो प्लगइन चाहिँ यसले इन्स्टल गर्ने यहाँ देखाएको छ यहाँ लिस्टमा। अब तपाईले 1 बाइ 1 गरे भयो, र यदि धेरै छ भने लिस्टमा कहिले धेरै पनि भन्छ के। ओके, त्यही अनुसारले सिलेक्ट गरेर
अनि यो गरेर इन्स्टल गरेर अप्लाई बटनमा ट्याक्क क्लिक गरिदिनु भयो भने इन्स्टल बिगिन हुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ अहिले यसरी एरर पनि आएको छ। समटाइम्स आउँछ यो यस्तो प्रकारको एररहरू, तर कोही बात छैन। हेर्नु, एक्टिभेसन हेज बिन कम्प्लिटेड भनेको छ। यो एरर आएको भने केही फरक पर्दैन। कहिलेकाहीँ आयो भनेपछि यो के भनेको छ यहाँ केही ओसन एक्स्ट्राकोमा चाहिँ केही अनएक्सपेक्टेड भएको छ। तर यो चाहिँ उताबाट उनीहरूले यो जुन प्लगइन डेभलपरहरू छन् उनीहरूले यो ठिक गरिहाल्छन्। हामीले यसमा केही चिन्ता गर्नु पर्दैन। तपाईँले सिर्फ एउटा चिज हेर्नुपर्छ, यो प्लगइन इन्स्टल कम्प्लिट भयो कि भएन। अब चाहिँ यो रिटर्न द ड्यासबोर्ड भनेर यो बटन जस्तो यो लिङ्कमा क्लिक गऱ्यो भने हामी ब्याक जान्छौँ। ओके, अलराइट, हाम्रो सबै काम चाहिँ खतम भइसकेको छ। अब एउटा काम हामी गर्न सक्छौँ, यो डिसमिस गरिदिउँ। अनि यो XAMPP को ओभरभ्यू छ, यसलाई पनि मिनिमाइज गरिदिउँ। अनि एउटा कुरा चाहिँ यसलाई यो वेलकम टु XAMPP भने चाहिँ यो एउटा विजार्ड हुन्छ। यसमा चाहिँ हामीले इजिली गर्न सक्छौँ। अहिले गरौँ त रन द सेटअप विजार्ड गरेर यहाँबाट हामीले आफ्नो वेबसाइटको इन्फर्मेसन हाल्न सक्छौँ। अब गेट स्टार्टेड बटनमा दबाउँ। यहाँ दबाउने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ धेरै उ छन्। अब यो मध्ये हामीले कुन थीम चाहियो यिनीमध्ये जुनै पनि हामी सिलेक्ट गर्न सक्छौँ। ओके, अहिले चाहिँ म तपाईँहरूलाई सपोज मैले चाहिँ एउटा कोचिङको सपोज यो कोचको लागि हो यो थीम यसरी या थीम हो। अब यो सिलेक्ट भन्ने यो बटनमा चाहिँ ट्याक्क क्लिक गर्नलाई लाइभ रिभ्यू पनि हेर्न सक्नुहुन्छ कस्तो देखिन्छ भनेर। यो सिलेक्ट गर्ने अनि सिलेक्ट गरिसकेपछि यहाँ तल जाने, तल यो चाहिँ इन्स्टल डेमो भनेछ। यदि तपाईँ डेमो इन्स्टल गर्न चाहनुहुन्छ भने मतलब यस्तै प्रकारको यो सबै यो जति फोटोहरू छन् यो जुन टेक्स्ट छ योमा यो लाइभ रिभ्यू गरेर म तपाईँलाई देखाउँछु नि त। ओके, coach.oceanwp.org हो यो सबै यहाँ चाहिँ तपाईँको वेबसाइटमा चाहिँ इन्स्टल हुन्छ। मतलब त्यो लाइभ डेमो इन्स्टल गर्ने बित्तिकै यहाँको यो सबै यो डिजाइन चेन्ज हुन्छ, यहाँ कन्टेन्ट पनि त्यही आउँछ, यहाँ जे छ यो सबै त्यही आउँछ। हो यो जस्तो यो प्राइजिङ यहाँ जे देखाएको छ सेम टु सेम चाहिँ देखाउँछ यो हामीले डेमो इन्स्टल गऱ्यौँ भने। अहिले चाहिँ यसलाई म स्किप गर्न चाहन्छु, स्किप गरेर, किनभने यसको लागि धेरै प्लगइन इन्स्टल गर्नुपर्छ, त्यो अहिले हामीलाई टाइम पनि छैन। तपाईँहरूले यहाँबाट लोगोहरू पनि अपलोड गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटको लागि, या त तपाईँ पछि पनि गर्न सक्नुहुन्छ। सबै काम प्राइमेरी कलर कुन यो यस्तो हो कि यो थिमको सेटिङ हो, यदि गर्दा पनि भयो नगर्दा पनि केही फरक परेन। अब यदि हामी आफ्नो कस्टम थिम पनि गराउन सक्छौँ एउटा एलिमेन्टर वेबसाइट बिल्डर प्रयोग गरेर। सो अहिले चाहिँ हामी यो सबै यस्तै रन दिउँ, केही फरक पर्दैन। यो फोकट भएको मात्रै अहिले गएर आइरहन्छ, नोटिफिकेसनहरू आइरहन्छ। यो मेल गर्छु भनेको छ, बट अहिले रन दिउँ। ओके, भिजिट वेबसाइट टु यर वेबसाइट छ, यसमा क्लिक गरेर हामीलाई चाहिँ अरू काम गर्ने छ। मतलब हाम्रो थिमको चाहिँ बेसिकली सकियो, मतलब थिम चाहिँ हामीले कम्प्लिट इन्स्टल गरिसकेका छौँ। अनि मैले तपाईँलाई इन्स्टल कसरी गर्ने पनि सिकाएँ। त्यो कस्टमाइज कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो नेक्स्ट पार्ट हो, मतलब अरू भिडियोमा म सिकाउँछु। अब चाहिँ प्लगइन कसरी इन्स्टल गर्ने त, यो थिम त भयो, अब प्लगइन कसरी इन्स्टल गर्ने। एउटा हामी कुन यो प्लगइन्स भन्ने यो ट्याब छ देख्नुभएको, यसमा चाहिँ क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ अब पहिले इन्स्टल अघि हामीले जुन ओसन एक्स्ट्रा भन्ने एउटा प्लगइन इन्स्टल गरेका थियौँ, जस्तो यो एनटी यो चाहिँ यो पहिले डिफल्ट हुन्छ, यसलाई डिलिट गरिदिनु भयो नि, काम छैन अहिले। र यो ओसन स्टिक हेडर चाहिँ यो चाहिँ यो पेड हो, यसलाई पनि कटाइदिउँ। पेड मतलब हामीले पैसा तिरेर मात्रै हामी इन्स्टल गर्न पाउँछौँ। ओके, सबैभन्दा पहिला चाहिँ हामी एउटा प्लगइन इन्स्टल गर्ने छ जुन हो एलिमेन्टर। मतलब एउटा प्लगइन इन्स्टल गर्न सिकाउँछु जुनै भए पनि, एलिमेन्टर मात्रै नभएर यो प्लगइन्स भयो। प्लगइन्समा अब तपाईँले यहाँबाट डाइरेक्ट यो एड न्यू बटनमा क्लिक गरेर जान सक्नुहुन्छ, या त तपाईँले प्लगइन इन्स्टल प्लगइनबाट यहाँनिर एड न्यू बटन छ, यसमा क्लिक गरेर पनि नयाँ प्लगइनहरू इन्स्टल गर्न सक्नुहुनेछ। त्यसको लागि अब यहाँ क्लिक गर्ने बित्तिकै यहाँ धेरै हजारौँ प्लगइनहरू देखाएको छ। मतलब यहाँबाट तपाईँ सर्च गरेर प्लगइनहरू इन्स्टल गर्न सक्नुहुन्छ। अनि यहाँनिर यो अपलोड प्लगइन भन्ने देख्नुभएको छ, यो बटनमा क्लिक गरेर यहाँबाट जस्तो तपाईँले पेड प्लगइन किन्नुभयो भनेपछि त्यसमा एउटा जिप फाइल आउँछ, त्यो जिप फाइललाई यहाँबाट चुज गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो दुई तरिका छ, एउटा त अपलोड प्लगइन, एउटा चाहिँ हामीले यहाँबाट इन्टरनेटबाट खोजेर, जस्तो यहाँबाट एउटा सपोज म चाहिँ यो क्लासिक एडिटर इन्स्टल गर्न चाहन्छु भने तपाईँले यो इन्स्टल नाउ जस्तै यहाँ प्लगइन सर्च गर्ने, अनि त्यसपछि त्यो प्लगइनको यो इन्स्टल नाउ बटनमा क्लिक गरेर इन्स्टल गर्न सकिन्छ। र यो मोर डिटेल्स भन्ने यो बटनको तलतिरको जुन छ नि, यसमा क्लिक गरेर हामी अरू डिटेल हेर्न सक्छौँ। जस्तै कि अहिले यहाँनिर
यो कस्तो देखिन्छ त्यो हेर्न सक्छौँ। अनि स्क्रिनसट भनेपछि यहाँनिर त्यो त्यसको सबै प्लगइनको स्क्रिनसटहरू देखाउँछ यहाँनिर, जुन चाहिँ हामीलाई सजिलो हुन्छ प्लगइन इन्स्टल गर्नुभन्दा पहिला त्यसको बारेमा जानेर यहाँबाट डिटेल हेरेर मात्रै इन्स्टल गर्नु होला। त्यसपछि मोर इजी पनि हुन्छ, त्यसको बारेमा मतलब यो सिक्योर पनि छ कि छैन। अनि यहाँनिर यो लास्ट अपडेटेड भनेको छ, यो कहिले अपडेट भएको चाहिँ यहाँ देखाएको छ 2 महिना अगाडि भनेर देखाएको छ। अनि कम्प्याटिबल छ कि छैन त अहिलेको जुन वर्डप्रेस इन्स्टल छ यहाँ त्योसँग यो प्लगइन कम्प्याटिबल छ कि छैन भनेर यहाँ देखाएको छ। यो टिक मार्क लगाएको मतलब यो कम्प्याटिबल छ, एकदमै सही छ भनेको। या त यदि चेक गरेको छैन भने यहाँनिर देखाइहाल्छ, यिनी सब यो टिक मार्क लगाएको मतलब एकदमै कम्प्याटिबल छ भनेको। अनि यहाँनिर कतिले डाउनलोड गरे भनेको छ, यहाँ 5 मिलियन प्लस भनेको छ, 5+ मिलियन एक्टिभ इन्स्टल्स भनेको छ। मतलब यति धेरै चाहिँ यो डाउनलोड भएको छ। मतलब यसरी ट्रस्ट पनि गर्न सक्छ, यसरी हामीले प्लगइनको रिभ्यू गर्ने हो, मतलब एनालाइज गर्ने यो प्लगइन राम्रो छ कि छैन, अनि ट्रस्टेबल छ कि छैन, यो डेभलपर कसले डेभलप गरेको हो त्यो पनि हामीले चेक गर्न सक्छौँ। अनि रेटिङ कति छ, यो सबै कुरा हेरेर मात्र तपाईँले प्लगइन इन्स्टल गर्नु होला। यहाँ हजारौँ लाखौँ प्लगइन पाउनुहुनेछ, तर त्यो मध्ये सबै प्लगइन चाहिँ राम्रो पनि हुन्नन्, कहिले अब त्योमध्ये एउटा ह्याकरले ह्याक गरिदिने सम्भावना हुन्छ। त्यसैले प्लगइन इन्स्टल गर्दा चाहिँ ती कुराहरूलाई हेर्नु होला। अनि इन्स्टल गर्नको लागि चाहिँ इन्स्टल नाउ बटनमा क्लिक गर्नु होला। यसरी तपाईँको इन्टरनेटको स्पिड अनुसारले यसले टाइम लाउँछ। ओके, अब इन्स्टल कम्प्लिट हुने बित्तिकै एक्टिभेट भन्ने बटन आएको छ, जस्ट लाइक थिममा जस्तै गरी। ओके, त्यसैले अब एक्टिभेट गरिदिनुहोस्। एक्टिभेट गर्नको लागि अब एक्टिभेट गर्ने बित्तिकै यो यस्तो हुन्छ कि जस्तो एक्टिभ हुने बित्तिकै यसको जुन फिचर छ त्यो मतलब यहाँ अप्लाई हुन्छ। यहाँ मतलब कसैको नयाँ हुन्छ के हुन्छ, धेरै कुरा चेन्ज हुन्छ। अहिले जस्तो हाम्रो क्लासिक एडिटर हो, त्यसैले यो चाहिँ बेसिकली पोस्ट एडिटरमा चाहिँ चेन्ज हुन्छ। जस्तो यो हेलो वर्ल्ड छ नि, यसमा चाहिँ अब एड न्यू गरेँ मात्रै म तपाईँलाई देखाउँछु, त्यसले कहाँनिर चेन्ज भयो। अब जस्तो देख्न सक्नुहुन्छ यहाँनिर यो अहिले एकदमै फरक भएछ। यो क्लासिक एडिटर यो टाइटल यहाँ यस्तो आएको छ। ओके, अनि यो यहाँ लेख्ने ठाउँ यो पोस्ट लेख्ने ठाउँ यस्तो आएको छ। एकदमै यो कस्तो भने चाहिँ हाम्रो जस्तो MS वर्डमा हुन्छ, अनि अरू केमा हुन्छ, यो जति पनि यो टेक्स्ट एडिटरहरूमा हुन्छ नि त, हाम्रो यो गुगल डकमा हुन्छ, यिनी सबैमा जस्तै गरी आएको छ। यहाँनिर लिङ्क हाल्ने के हाल्ने सबै कुरा। अनि त्यो अब यदि तपाईँले यो मन परेन भनेपछि तपाईँले प्लगइन्समा गएर या त इन्स्टल प्लगइन यहाँबाट यसरी क्लिक गर्न जान्छ। अनि यो डिएक्टिभेट भन्ने छ, यो बटनमा क्लिक गर्नुभयो भने यो प्लगइन चाहिँ डिएक्टिभेट हुन्छ। अनि डिएक्टिभेट भइसकेपछि म तपाईँलाई देखाउँछु। अब फेरि पोस्टमा गएर कसरी चेन्ज हुन्छ म देखाउँछु तपाईँलाई। अब सपोज फेरि ल अगेन न्यू पोस्ट गर्छु, अनि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ एकदमै पुरै चेन्ज हुनेछ। यो एडिटरको यो लुक नै चेन्ज हुनेछ, यो देख्न सक्नुहुन्छ। अघि क्लासिक एडिटर थियो, यो चाहिँ अहिले अरूको आएको छ। जस्तो यहाँ टाइटल लेख्ने ठाउँ, यहाँबाट यो एउटा ब्लग एडिटर पनि भन्छ यसलाई। ओके, यो चाहिँ डिफल्ट भएको छ। यो डिफल्ट चाहिँ यस्तो छ। अब यहाँ ब्याक जानको लागि यो वर्डप्रेसको यो लोगो छ नि, यसमा क्लिक गरिदिनु भयो भने लिभ गरौँ। यो अहिले पोस्ट मलाई लेख्नु छैन, अनि यहाँ चाहिँ तपाईँ यसरी ब्याक जान सक्नुहुन्छ। ओके, अलराइट, यसरी नै तपाईँहरूले प्लगइन एन्ड थिम इन्स्टल गर्न सक्नुहुन्छ। अब यो सबै कुरा अब कसरी कहाँ प्रयोग गर्ने, थिमहरूलाई कसरी कस्टमाइज गर्ने, त्यो कुरा हामी नेक्स्ट भिडियोमा म तपाईँहरूलाई सिकाउने छु, हामी सिक्नेछौँ सबै मिलेर। सो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, एन्ड कुनै कन्फ्युजन छ, केही कुरा बुझ्नु भएन भनेपछि तपाईँले कमेन्टमा लेख्नु होला। एन्ड तपाईँ योभन्दा पहिलो भिडियोहरू हेर्नुभएको छैन, यो पुरै यो वर्डप्रेसको सिरिजको भिडियो हेर्नुभएको छैन भने मैले आई बटनमा दिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ सबै वर्डप्रेसको सिरिजहरू। त्यो सिरिजलाई पुरै बेसिकदेखि हेर्नुहुन्छ भने तपाईँलाई अझै क्लियर नलेज हुन्छ, तपाईँलाई कुनै पनि डाउट हुँदैन। मतलब जे जति प्रश्न हुन्छ एउटा इजिली फलो गर्नुभयो भने झनै सजिलो हुन्छ। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड। थ्याङ्क यू सो मच, सी यू इन द नेक्स्ट भिडियो, बाई बाई।